के तपाईहरुको पनि अडियो क्वालिटी यस्तै आउँछ र तपाईहरु आफ्नो अडियो क्वालिटीलाई चाहिँ यस्तोमा कन्भर्ट गर्न चाहनुहुन्छ, आफ्नो अडियोलाई चाहिँ एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियो चाहिँ फुल हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। म तपाईलाई सिकाउँछु कि कसरी आफ्नो अडियो क्वालिटी इन्हान्स गर्न सक्छौं विदाउट एनी माइक। सो लेट्स गो गाइज है। यो अडियो क्वालिटी चाहिँ मैले एउटा सिक्रेट वेबसाइटबाट गरेको हो, जुन चाहिँ म तपाईलाई आज भन्न गइरहेको छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। फर्स्टमा चाहिँ हामीले आफ्नो गुगल क्रोम खोल्नुपर्ने हुन्छ। त्यसपछि सर्च बारमा गएर हामीले एडोब पोडकास्ट इन्हान्स भनेर सर्च गर्छौँ, सेकेन्डमा आउँछ। त्यसमा चाहिँ हामीले क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईहरुलाई तल धेरै प्रकारको वेबसाइटहरू भेटिन्छ, तर हामीलाई चाहिँ फर्स्टको एडोब इन्हान्स भन्ने त्यसमा चाहिँ क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ तल गरेर अपलोडमा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ फाइल्समा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ चाहिँ भिडियो पनि लिन सक्छौँ, अडियो पनि लिन सक्छौँ, तर अहिले म अडियो लिन्छु। सो त्यसपछि चुज गर्ने अडियो कुनलाई इन्हान्स गर्ने, मैले लिइसकेको छु अडियो। हामीले चाहिँ 1 मिनेट वेट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईहरुको अडियो चाहिँ एकदम खतरा बनेर आउँछ। तपाईहरु यो ट्राई गर्न सक्नुहुन्छ, कुनै फेक हैन। हाम्रो अडियो रेडी भएर आइसकेको छ, तपाईहरु पनि यो ट्राई गर्न सक्नुहुन्छ। एकदम खतरा वेबसाइट हो। यदि यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियो राम्रो लाइक गरिदिनुहोस्।